नमस्ते, म केदार थापा मगर। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो केदार थापा मगर युट्युब च्यानल। अवश्य पनि युट्युब च्यानलमा विभिन्न नयाँ नयाँ रोचकका साथमा उपस्थित हुने गर्दछ। र आजको भिडियो कस्तो लाग्छ अवश्य पनि लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है। त को गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजब्रा, अहिले नयाँ आइए सिआइपी यानि कि यो अङ्ग्रेजी शब्द रहेको छ, नेपालीमा आन्तरिक क्षमता तथा सृजनात्मक कलाको प्रस्तुति नमुना कार्यक्रम आइएसिएपी कार्यक्रम भएको सम्पूर्ण रजब्रावासीहरूलाई म यो सूचना जानकारी गराउन चाहन्छु। र यस सूचना मार्फत तपाईँहरूले यस कार्यक्रममा भाग लिन सक्नुहुनेछ। र जसको लागि विषयवस्तु रहेको छ दिगो विकास सम्बन्धी आफ्ना विचार तथा भावी योजनाबारे लेख्नुपर्ने हुन्छ, र त्यसै गरी समावेश गर्नुपर्ने क्षेत्रहरू के बारेमा लेख्नुपर्ने हो भनेर समावेश गर्नुपर्ने क्षेत्रहरूमा विभिन्न किसिमका शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, रोजगार, उच्च शिक्षा, वन संरक्षण, भूमि व्यवस्थापन लगायत हरेक क्षेत्रहरूलाई कसरी गर्न सकिन्छ, आगामी त्यसलाई कसो गर्दा के हुन्छ भनेर आफ्नो जुन विचार अथवा धारणा त्यहाँनिर समावेश गर्नुपर्ने हुन्छ। र जुन भाग लिनको लागि तिनवटा समूहमा बाँडिएको छ, तिनै समूहले भाग लिन सक्नुहुनेछ। यसै गरी 0 देखि 15 वर्षका मुनिका बालबालिकाहरूले पनि यो विषयमा आफ्नो धारणा लेख्न सक्नुहुनेछ भने 15 वर्षदेखि 40 वर्षका उमेर समूहका समूहहरूले पनि आफ्नो विचार धारणा लेख्न सक्नुहुनेछ। त्यसै गरी 40 देखि माथि यानि कि 40 भन्दा माथि सबैले भाग लिन सक्नुहुनेछ। यी तिनै समूहले आफ्नो विचार रजब्रामा तपाईँलाई यो रजब्रा गाविसलाई कस्तो देख्न चाहनुहुन्छ र यहाँको दिगो विकास तपाईँको अपेक्षा के रहेको छ भन्ने विषयमा यी कुराहरूलाई समावेश गरी लेख्नुपर्ने रहेको छ। र जसको लागि तपाईँहरूले लेखिएका ती कुराहरूलाई मूल्याङ्कन गरिनेछ र मूल्याङ्कनको आधारमा पहिलो, दोस्रो र तेस्रो नम्बरका विजेताहरूलाई पुरस्कार पनि विजेता गरिनेछ। र जुन प्रथम हुनेलाई यानि कि पहिलो नम्बर हुनेलाई नगद रु 11,000 नगद रु पुरस्कारको व्यवस्था रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा आउन सफल हुनेलाई नगद रु 10,000 र तेस्रो नम्बरमा आउन सफल हुनेलाई नगद रु 9,000 प्रदान गरिने कुरा पनि जानकारी गराउन चाहन्छु। यो तिनै समूहकालाई, ती तिन 15 देखिकालाई पनि पहिलो, दोस्रो, तेस्रो नम्बर, र 15 देखि 40कालाई पनि पहिलो, दोस्रो, तेस्रो नम्बर रहनेछ भने 40 गरे तिनै टिमका तिन नौजनालाई पुरस्कृत गरिनेछ। त्यसैले पनि तपाईँहरू अवश्य पनि आफ्नो विचार राख्नुहोस् र पुरस्कार पनि भागीदार बन्नुहोस्, यो कुरा जानकारी गराउन चाहन्छु। र जुन यो यसको समय अलिकति समय यसको समय यो जुन कार्यक्रम हुने समय कार्तिकको 5 देखि 9 सम्म यो सञ्चालन हुनेछ, किनभने पहिले नै पूर्व सूचना गर्नुको कारण तपाईँहरूको भिजन बारे लेख्ने अलिकति टाइम तपाईँहरूलाई आवश्यक पर्ने भएको हुनाले यो पूर्व सूचना गरिएको छ भने कार्यक्रम कार्तिक 5 देखि 9मा रहनेछ। र स्थान भनेको खरा माविको विद्यालयको प्राङ्गणमा यो कार्यक्रम रहनेछ। र यस कार्यक्रम राख्नुको प्रमुख उद्देश्यहरू के छ त भनेर यो कार्यक्रमका केही उद्देश्यहरू पनि जानकारी गराउन चाहन्छु। हरेक क्षेत्रका प्रत्येक व्यक्तिहरूको दिगो र तीव्र विकासका लागि विभिन्न क्षेत्रका बारे व्यक्तिगतका धारणा, सोच, बुझाइ र समाधानका उपाय र अपेक्षाहरू के कस्तो छन् र ती क्षेत्रका कस्तो खालको विकासको अपेक्षा गर्नुभएको छ त्यसको बारेमा जानकारी लिन र ती प्राप्त जानकारीहरूको आधारमा कार्यक्रमलाई सहभागीहरूलाई नमुनाको रूपमा लिई देशको विकासमा यो ग्रामीण क्षेत्रमा यस्तोको अवस्था के रहनेछ भनेर यो विकासमा टेवा पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको छ। र यो कार्यक्रमको सञ्चालन
आयोजक टोली गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबराका सक्रिय युवा समूहहरूको टोली रहेको छ र सक्रिय युवा समूहको नेतृत्व खल्जित बुढा मगरले गर्नुभएको छ। उहाँहरूकै प्रायोजनमा यो कार्यक्रम सञ्चालन रहेछ, अवश्य पनि भाग लिनुहोला, नछुट्नुहोला। यो कार्यक्रम निकै नै राम्रो छ र यस्तो उदाहरणीय कार्यक्रम अन्य पालिकाहरूले पनि गर्न आवश्यक देखिन्छ।